नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलको लोकसेवा आयोगको तयारी कक्षामा तपाईलाई स्वागत छ र आज हामीले लोकसेवा आयोगको आइक्यू रिजनिङको भर्बल रिजनिङ पोर्सनबाट क्लासिफिकेसनको प्रब्लम्सहरू हेर्न गइरहेका छौं र पहिले हामीले वर्ड्सहरू सम्बन्धी हेरेका थियौं, शब्दहरू सम्बन्धी हेरेका थियौं र आज चाहिँ हाम्रो जुन यहाँ न्युमरल्स अथवा नम्बर्सहरू छ त्यो सम्बन्धी प्रब्लम्स हेर्न गइरहेका छौं। सो स्टार्ट गरौँ। पहिलो के छ भन्दाखेरि हामीले यहाँबाट पनि अड वन आउटै भेट्नु पर्ने हो हैन, अड वन आउट नम्बर चाहिँ भेट्नु पर्ने हुन्छ हामीले यहाँ। अब तपाईले अड वन आउट कसरी भेट्न सक्नुहुन्छ त्यो कुराबारे डिस्कस गरौँ। सुरुमा थोरै सबसे सजिलो तरिका के हो भन्ने कुरा हो। जस्तै सुरुमा तपाईले चेक गर्नुस्, इवन अड को लागि चेक गर्नुस्। इवन अड कुनै एउटा मात्रै नम्बर इवन हुन सक्छ अथवा कुनै एउटा मात्रै नम्बर अड हुन सक्छ। त्यस्तो भयो भने त्यो चाहिँ लिस्ट नहुनु पर्ने नम्बर भयो। त्यसपछि अर्को भनेको प्राइम नम्बर। जस्तै त्यहाँनेरि पाँचवटा अप्सन हुन्छ जेनरली, पाँचवटा अप्सनमा कुनै बेला चारवटा अप्सन प्राइम हुन सक्छ, अर्को नहुन सक्छ र कुनै बेला एउटा मात्रै प्राइम हुन सक्छ, अरु प्राइम नहुन सक्छ। त्यसैगरी क्यूब और स्क्वायर नम्बर, क्यूब और स्क्वायर नम्बर चेक गर्ने। यहाँ पनि त्यस्तै हुन सक्छ, चारवटा स्क्वायर नम्बर अथवा क्यूब नम्बर हुन सक्छ, एउटा नहुन सक्छ, अथवा एउटा क्यूब अथवा स्क्वायर नम्बर हुन सक्छ, अरु चाहिँ नहुन सक्छ। त्यस्तो खालको प्रपर्टी पनि हुन सक्छ। अर्को भनेको प्राइम नम्बर र कुनै नम्बर एड हुन सक्छ अथवा यही नम्बरसँग यही तीनवटासँग के हुन सक्छ त एडिसन और सब्ट्र्याक्सन, एडिसन और सब्ट्र्याक्सन अफ एनदर नम्बर हैन। यही नम्बरहरुसँग कुनै अरु नम्बरको एडिसन और सब्ट्र्याक्सन हुन सक्छ। त्यसरी चाहिँ तपाईहरुले यसरी एउटा रोड म्याप डेभलप गरेर तपाईले काम गर्न सक्नुहुन्छ। सजिलो तरिकाले सल्भ हुन्छ है। प्रब्लमहरु स्टार्ट गरौँ। पहिलो प्रब्लम के छ भने 17, 27, 29, 37, 59 हाम्रो माथि अनुसार सबै यहाँनेरि इवन छैनन्, कुनै पनि इवन छैनन्, सबै अड नम्बर छन्। अब प्राइम नम्बर चेक गर्नु पर्यो। यहाँ 17 भनेको एउटा प्राइम नम्बर हो, 27 एउटा प्राइम नम्बर होइन, 29 प्राइम नम्बर हो, 37 प्राइम नम्बर हो र 59 पनि के हो त प्राइम नम्बर हो। भनेपछि 27 प्राइम नम्बर होइन, त्यसैले यो नम्बर चाहिँ यो लिस्टमा हुनु भएन। अब अर्कोतिर जाउँ। 6, 12, 18, 9, 7। अब यहाँनेरि हेर्नुस्, इवन अथवा अड चेक गर्ने हो भने यहाँ तीनटा नम्बर इवन छ, दुईटा नम्बर अड छ, त्यसले काम दिएन। प्राइम नम्बरको लागि चेक गरौँ। 6 भनेको के हो त एउटा कम्पोजिट नम्बर हो। 12 प्राइम नम्बर होइन, 6 पनि होइन, 12 पनि होइन, 18 पनि होइन, 9 पनि होइन, तर 7 एउटा के हो त प्राइम नम्बर हो। ठीक छ, 7 एउटा प्राइम नम्बर हो। अरु सबै यहाँनेरि प्राइम नम्बर छैनन्, 7 एउटा प्राइम नम्बर छन्, त्यसैले हाम्रो अप्सन ई चाहिँ यहाँनेरि मिल्न गएन। अर्को छ 15, 21, 24, 28 र 30 भनेर छ है। यहाँनेरि यस्तो कुरा आयो। अब यहाँनेरि के छ त तीनटा इवन नम्बर छ, दुईटा अड नम्बर छ, त्यसैले हाम्रो प्रपर्टी लागेन। यहाँनेरि कुनै पनि प्राइम नम्बर छैनन्। 15, 21, 24, 28, 30 मा कुनै एउटा पनि प्राइम नम्बर होइन हैन। स्क्वायर नम्बरको कुरा गर्ने हो भने पनि यहाँनेरि कुनै पनि नम्बर स्क्वायर नम्बर पनि छैनन् हैन। भनेपछि अब यहाँनेरि अर्को प्रपर्टी यसो हेर्नु। तपाईले अर्को प्रपर्टी कसरी लाउन सक्नुहुन्छ भने यसको मल्टिपल्सहरु छुट्याउने। जस्तै 15 लाई हामीले के लेख्न सक्छौं त 3 into 5 भनेर लेख्न सक्छौं। 21 लाई मैले 3 into 7 भनेर लेख्न सक्छु। 24 लाई मैले 3 8 जा 24 भनेर लेखे। 28 लाई मैले के लेख्न सक्छु त 2 into 7 into 2 भनेर लेख्न सक्छु। 30 लाई मैले 3 into यहाँनेरि के लेख्न सक्छु त 3 into 10 लेख्न सक्छु। अब यहाँनेरि हेर्नुस् त अप्सन ए मा पनि एउटा 3 छ, 3 को मल्टिपल छ। अप्सन बी पनि 3 को मल्टिपल छ, सी पनि 3 छ, ई पनि छ, तर डी मा एउटा पनि 3 को मल्टिपल छैन। भनेपछि यो मल्टिपल वाला चेक गरेर तपाईले अरु कुनै मेथड भेट्नु भएन भने मल्टिपलहरुलाई हेरेर पनि तपाईले प्राइम नम्बर अड वन आउट कुन छ भनेर छुटाउन सक्नुहुन्छ। यहाँनेरि ए बी सी ई मा 3 को मल्टिपल हो सबै,
तर डी होइन, त्यसैले डी चाहिँ हाम्रो मिल्न गएन यहाँनिर अप्सन। अर्को छ 43, 53, 63, 73 र 83 भनेर छ है। यसमा चाहिँ यस्तो खालको अप्सन्सहरु छ। अब यहाँनिर सबै अड नम्बर छन्, कुनै पनि इभन छैन। त्यसपछि प्राइम नम्बर चेक गरौँ। 43 एउटा के हो त? प्राइम नम्बर हो। 53 भनेको पनि एउटा प्राइम नम्बर हो। 63 प्राइम नम्बर होइन, किनभने यसलाई कस्तो फर्ममा लेख्न सकिन्छ त भन्दा 3 * 3 * 2 = 6, 3 * 1 = 3, यस्तो 3 * 21 को फर्ममा लेख्न सकिन्छ। 73 एउटा प्राइम नम्बर हो, 83 एउटा प्राइम नम्बर हो। भनेपछि अप्सन सी बाहेक अरु सबै प्राइम नम्बर रहेछ। प्राइम नम्बरको लिस्टमा त कम्पोजिट नम्बर पर्नु भएन, त्यसैले अप्सन सी चाहिँ हाम्रो अड बनाउनु भयो। त्यसपछि छ 10, 26, 24, 21 र 18 भनेर छ। अब यहाँनिर के छ त? अड नम्बर कतिवटा छ? एउटा अड नम्बर छ, अरु सबै के छ? इभन नम्बर छ हैन। एउटा अड छ, सबै इभन छ भनेपछि यो अड नम्बर चाहिँ यहाँनिर पर्नु भएन। इभन नम्बरको लिस्टमा त अड नम्बर परेर काम छैन नि, त्यसैले यो हाम्रो नमिल्ने अप्सन भयो। अर्को छ 29, 53, 85, 125, 147। अब यहाँनिर हेर्नुस् त सबै के छन् त? अड नम्बर छन्। यहाँनिर 85, 125, 147 भनेको कम्पोजिट नम्बर हो, प्राइम नम्बर होइन, त्यसैले त्यो अप्सन पनि मिलेन। अब स्क्वायर नम्बर कुनै हो त? यहाँनिर कुनै पनि स्क्वायर नम्बर छैन। अब क्यूब नम्बर चेक गरौँ। 29 एउटा क्यूब नम्बर बनाउन सकिन्न, 53 बनाउन सकिन्न, 85 बनाउन सकिन्न। 125 लाई चाहिँ मैले 5 को क्यूब लेख्न सक्छु, 147 लाई पनि लेख्न सक्दिनँ। भनेपछि अप्सन डी बाहेक कुनै पनि नम्बर क्यूबिक नम्बर रहेन रहेछ। एबीसीई जुन छ यहाँनिर कुनै पनि क्यूबिक नम्बर छैन र क्यूबिक नम्बर हुने कुरा पनि भएन। अब क्यूबिक नम्बर धेरैवटा क्यूबिक नम्बर छैनन्, एउटा बाहेक सबै क्यूबिक नम्बर छैनन् नि, भनेपछि अप्सन डी चाहिँ यहाँ मिल्न गएन, किनभने यो सिंगल एउटा क्यूबिक नम्बर भयो। अर्को क्वेशनतिर जाउँ। 51, 144, 64, 121 भनेर छ है। अब यहाँनिर के छ त हाम्रो? चेक गरौँ। यहाँनिर 3टा इभन, 2टा अड, त्यो कन्सेप्ट लगाउन सकेनौं। प्राइम नम्बर छैन यहाँ कुनै पनि। अब स्क्वायर नम्बर चेक गरौँ। 51 एउटा स्क्वायर नम्बर होइन। 144 लाई मैले 12 को स्क्वायर लेख्न सक्छु, 64 लाई मैले 8 को स्क्वायर लेख्न सक्छु, 121 लाई मैले 11 को स्क्वायर लेख्न सक्छु र 256 लाई मैले 16 को स्क्वायर लेख्न सक्ने रहेछु। भनेपछि अप्सन ए बाहेक अरु सबै नम्बरहरु स्क्वायर नम्बर रहेछन्। यो एउटा स्क्वायर नम्बरको लिस्ट रहेछ, भनेपछि अप्सन ए चाहिँ हाम्रो यहाँनिर लिस्ट हुनुपर्ने अप्सन हो। ठीक छ। त्यसपछि अर्को छ 45, 99, 109, 126 र 207 भनेर छ। अब यहाँनिर चेक गर्नुस् त, यहाँनिर के छ त? एउटा मात्रै के छ? यहाँनिर हाम्रो इभन नम्बर छ हैन। एउटा इभन छ, अरु सबै नम्बर के छन् त? अड छन्। भनेपछि यो एउटा इभन नम्बर भयो, अरु सबै नम्बर अड भयो। भनेपछि यो डी नम्बरको अप्सन चाहिँ यहाँनिर नहुनु पर्ने अप्सन हो। ठीक छ। डी नम्बरको अप्सन किन भएन भन्दा यो एउटा इभन हो, अरु सबै अड भयो, अडको लिस्टमा इभन हुने कुरा भएन। त्यसपछि अर्को छ 37, 45, 49, 65 र 79 भनेर छ। अब यहाँनिर सबै के छन् त? अड नम्बर छन्। त्यसपछि 49, 65, 45 भनेको कम्पोजिट नम्बर पनि हो हैन, त्यसैले यहाँनिर प्राइम एउटा मात्रै छैन। अब यहाँनिर हामीले अर्को कुरा चेक गर्न सक्ने भनेको चाहिँ स्क्वायर नम्बर। 37 स्क्वायर नम्बर होइन, त्यसैगरी 45 स्क्वायर नम्बर होइन, 49 भनेको 7 को स्क्वायर हो, 65 पनि होइन, 79 पनि होइन। अब यो लिस्टमा के छ त? एउटा स्क्वायर नम्बर छ, अरु कुनै पनि स्क्वायर नम्बर छैन। भनेपछि यो स्क्वायर नम्बर नहुने लिस्ट जस्तो भयो। एउटा मात्र नम्बर भएपछि त्यो त्यहाँ पर्नु भएन, लिस्ट बिग्रिन्छ हाम्रो। भनेपछि अप्सन सी चाहिँ यहाँनिर नमिल्ने अप्सन भयो। ठीक छ। अर्कोतिर जाउँ। 27, 125, 343, 729, 1321। अब यहाँनिर के छ? सबै अड नम्बर छन्, प्राइम नम्बर छैनन् कुनै पनि। अब यहाँनिर स्क्वायर नम्बर कुनै पनि नम्बर स्क्वायर छैनन्,
क्युब नम्बर हेर्ने हो भने 27 भनेको 3 को क्युब, 125 भनेको 5 को क्युब, 343 भनेको हाम्रो 343 भनेपछि 7 को क्युब हुन्छ, 729 भनेपछि 9 को क्युब हुन्छ। तर 1321 कुनै पनि नम्बरको क्युब हुन जाँदैन। यसले चाहिँ डेसिमल भ्यालुमा मात्रै हाम्रो करेक्ट क्युब रुट दिने काम गर्छ। भनेपछि यो एउटा क्युब रुट अथवा सरी क्युबिक नम्बरहरूको के रहेछ त क्युबिक नम्बरहरूको लिस्ट रहेछ। तर यहाँनिर 1321 परेन भनेपछि 1321 चाहिँ हाम्रो अड वन आउट हुन गयो, किनभने सबै अरू नम्बरहरू क्युबिक नम्बरहरू छन्। त्यसपछि छ 21, 39, 51, 63 र 83 भनेर छ है। सुरुमा हामीले प्राइम नम्बर चेक गरौँ। 21 एउटा प्राइम नम्बर होइन, किनभने यसलाई हामीले 3 7 जा 21 भनेर लेख्न सक्छौँ। 39 लाई मैले के लेख्न सक्छु त 13 3 जा 39 भनेर लेख्न सक्छु। 51 लाई मैले 3 1 जा 3, 3 1 जा 3, 3 7 जा 21 भनेर लेख्न सक्छु। 63 लाई मैले 3 2 जा 6, 3 1 जा 3 भनेर लेख्न सक्छु। तर 83 के भयो त एउटा प्राइम नम्बर भयो। 83 लाई मैले लेख्न सक्दिनँ। भनेपछि एबीसीडी अप्सनले के जनाइरहेछ त यो सबै एउटा कम्पोजिट नम्बरको लिस्ट हो, तर 83 आयो जुन प्राइम नम्बर हो, त्यसैले यो लिस्टमा नहुनु पर्ने नम्बर भयो। ठीक छ। अर्कोतिर जाउँ। 145, 197, 257, 325, 399 भनेर छ है। अब यहाँनिर सबै के छन् त इभन नम्बर छन्, कुनै पनि यहाँनिर प्राइम नम्बर पनि छैनन् हैन, सबै कम्पोजिट नम्बरै छन्। अब यहाँनिर हामीले स्क्वायर नम्बर पनि चेक गरौँ। स्क्वायर नम्बर पनि कुनै छैन, क्युबिक नम्बर पनि कुनै छैन। तर हामीले एउटा कुरा भनेको थियौँ कम्बिनेसन हुन सक्छ। त्यहाँनिर स्क्वायर नम्बर र कुनै नम्बर एड हुन सक्छ अथवा कुनै नम्बर सबट्र्याक्ट हुन सक्छ। अब यसो यो 145 लाई हेर्दाखेरि यसलाई के लेख्न सकिन्छ 144 प्लस 1 भनेर लेख्न सकिन्छ। 144 प्लस 1, 144 लाई के लेख्न सकिन्छ 12 स्क्वायर प्लस 1 लेख्न सकिन्छ। त्यसैगरी 197 लाई 196 प्लस 1 लेख्न सकिन्छ। यो भनेको 14 स्क्वायर प्लस 1 हुन जान्छ। 257 लाई मैले 256 प्लस 1 लेख्न सक्छु। यो भनेको 16 स्क्वायर प्लस 1 हुन जान्छ। 325 लाई मैले 324 प्लस 1 भनेर लेख्न सक्छु। यो भनेको 18 स्क्वायर प्लस 1 हुन जान्छ हैन। त्यसैगरी 399 लाई मैले 399 लाई मैले 398 प्लस 1 लेखेँ भने यो 398 लाई त मैले स्क्वायर नम्बरको रूपमा एक्सप्रेस गर्न सक्दिनँ हैन। भनेपछि यहाँनिर एबीसीडी अप्सनमा के रहेछ त 1 प्लस एउटा स्क्वायर नम्बर हुँदो रहेछ। तर यो 399 ले त यो अप्सन सेटिस्फाई गरेन। भनेपछि अप्सन ई चाहिँ हाम्रो रङ अप्सन हुन गयो। ठीक छ, कुरा बुझियो। यसपछि अर्कोतिर जाउँ। 324, 244, 136, 352, 514 भनेर छ यहाँनिर। ठीक छ, यो सबै कुराहरू छ। अब यहाँनिर हामीले के काम गर्न सक्छौँ होला हेर्नुहोस् त। सबै नम्बरहरू इभन नम्बर छन्, सबै नम्बरहरू कम्पोजिट नम्बर भयो। यहाँनिर स्क्वायर नम्बर कुनै पनि छैन, क्युबिक नम्बर पनि कुनै पनि छैन। र यसलाई तपाईँले म यसलाई क्युबको सम क्युबको सबट्र्याक्सनको रूपमा लेख्छु भन्दा पनि यो मिल्न जाँदैन। ठीक छ, कुनै पनि नम्बर क्युबिक नम्बरको समको कुनै पनि भ्यालु अब लेख्न सकिँदैन, एउटा सर्ट एन्ड प्याटर्नमा लेख्न सकिँदैन। एउटालाई मिलाएर लेख्न सकिन्छ होला, तर सबैले एउटा सर्ट एन्ड प्याटर्न मिलाएर लेख्न सकिँदैन। भनेपछि अर्को प्रपर्टी यहाँनिर खोज्नु भयो। यहाँनिर तपाईँले अर्को प्रपर्टी के खोज्न सक्नुहुन्छ भने सबै डिजिटहरू पनि जोड्न सक्नुहुन्छ। ठीक छ, एकचोटि सबै डिजिटहरू जोडेर हेर्नुहोस्। सबै डिजिट जोड्दाखेरि यहाँनिर के आउँछ त 3 + 2 + 4 भनेको कति आउँछ यहाँ 3 + 2 + 4 भनेको 3 + 2 + 4 भनेको 9 आउँछ है। 3 + 2 भनेको 5, 5 + 4 भनेको 9 आयो। अनि यहाँ 2 + 4 + 4 गरौँ भने 10 आउँछ। अनि 1 + 3 + 6 गरौँ भने पनि 10 आउँछ। 3 + 5 + 2 गऱ्यो भने पनि 10 आउँछ। र 5 + 1 + 4 गऱ्यो भने पनि 10 आउँछ। भनेपछि अप्सन ए बाहेक, ठीक छ, अप्सन ए बाहेक सबै अप्सनहरूले के जनाइरहेछ त सम 10 भनेर जनाइरहेछ यहाँ है। अप्सन
ए बाहेक सबै अप्सनहरुले चाहिँ सम चाहिँ 10 हुन्छ है, सबै डिजिटको सम गर्यो भने 10 हुन्छ भनेर भनिरहेछ। भनेपछि अप्सन ए चाहिँ हाम्रो यहाँ नमिल्ने अप्सन हुन गयो। ठीक छ कुरा। अर्कोतिर जाउँ। 15 63 143 195 257 भनेर छ। अब यहाँनेर हेर्नु सबै अड नम्बर हो, सबै यहाँनेर कम्पोजिट नम्बरै हुन जान्छ हैन। त्यसैगरी कम्पोजिट नम्बर नभए पनि प्राइम नम्बरै भएन, दुईटा जति यहाँ प्राइम हुन्छ। त्यसैगरी यहाँनेर अब स्क्वायर नम्बर पनि भएन, क्युबिक नम्बर पनि भएन। अब अर्को भनेको स्क्वायर नम्बरको सम अथवा सबट्र्याक्सन हेरौँ। 15 भनेको नियर अबाउट 16 सँग नजिकै छ, त्यसैले 15 लाई हामीले के लेख्न सक्छौं त यहाँनेर 16 - 1 लेख्न ट्राई गरौँ। के हुन्छ 4 स्क्वायर - 1 हुन्छ। 63 भनेको 64 - 1 हुन्छ, यो भनेको 8 स्क्वायर - 1 भयो। 143 भनेको 144 - 1 हुन्छ, यो भनेको 12 स्क्वायर - 1 हुन्छ। ठीक छ। 195 भनेको 196 - 1 हुन्छ, यो भनेको 14 स्क्वायर - 1 हुन्छ। अब 257 लाई मैले के लेख्नु पर्ने हुन्छ 258 - 1 लेख्नु पर्ने हुन्छ। अब 256 लाई 16 स्क्वायर लेख्न सकिन्थ्यो, तर 258 लाई लेख्न सकिन्न। भनेपछि हाम्रो अरु सबै नम्बरहरु के रहेछ त स्क्वायर नम्बर -1 रहेछन् ए बी सी डी को, तर अप्सन ई लाई त्यसरी एक्सप्रेस गर्न सकिएन, त्यसैले अप्सन ई चाहिँ मेरो अड वन आउट हुन गयो। अर्को चाहिँ यहाँनेर 35 49 50 63 र के छ त 140 भनेर छ है। अब यो नम्बरलाई हामीले कसरी सल्भ गर्न सक्छौं होला त भन्दा हाम्रो यहाँनेर अब यसलाई एक्सप्रेस गर्ने भनेको चाहिँ जस्तै 35 49 50 63 140। अब दुईटा इभन छन्, तीनटा अड छन् भने चाहिँ त्यो काम लागेन। सबै नम्बरहरु कम्पोजिट छन्, प्राइम छैनन्, त्यो पनि काम लागेन हैन। अनि यहाँनेर अर्को कुरा भनेको हामीले के गर्न सक्छौं त भन्दा जस्तै स्क्वायर नम्बरको कन्सेप्ट लगाऊ। स्क्वायर नम्बरको कन्सेप्ट लगाउँदा यहाँ 35 छ हैन, त्यसपछि यहाँनेर 7 स्क्वायर भयो, 50 छ, 63 छ, 140 छ। भनेपछि 49 बाहेक अरु सबै नम्बर चाहिँ के छ त स्क्वायर नम्बर छैनन्, सबै नम्बर स्क्वायर नम्बर छैनन्, त्यसैले यो हाम्रो अड वन आउट हुन जान्छ। अब अर्को तरिका तपाईको यदि अप्सनमा 49 दिएको छ भने है, तपाईलाई यदि त्यहाँनेर अप्सनमा 49 दिएको छ भने तपाईले 49 मा लाउन सक्नुहुन्छ। अथवा अर्को तरिका तपाईलाई अर्को के अप्सन दिन सक्छ भने यहाँनेर हेर्नुस्, यो भनेको 7 5 जा 35, यो भनेको 7 7 जा 49, यो भनेको 5 10 जा 50, यो भनेको 7 9 जा 63 र 140 भनेको 7 × 20। भनेपछि अप्सन सी बाहेक अरु सबै नम्बर 7 को मल्टिपल रहेछन्। ठीक छ, 7 को मल्टिपल रहेछन् भनेपछि हाम्रो अप्सन सी चाहिँ यहाँ अड वन आउट हुन गयो, किनभने सबै नम्बरहरु 7 को मल्टिपल छन् है। अप्सन अनुसार तपाईहरुले काम गर्नुपर्ने हुन्छ, कुन अप्सन दिएको छ त्यो अनुसार चाहिँ तपाईहरुले के गर्नुपर्छ टिक लाउनु पर्ने हुन्छ है। अर्को प्रब्लमतिर जाउँ। 385 त्यसैगरी 572 671 264 427। अब यहाँनेर दुईटा नम्बर अप्सन बी र अप्सन डी इभन छन्, अरु अड छन्, त्यसैले त्यो कन्सेप्ट लागेन। त्यसैगरी यहाँनेर लगभग सबै नम्बर के छन् त कम्पोजिट छन्, प्राइम छैन कुनै पनि, त्यो पनि अप्सन लागू भएन। अनि स्क्वायर नम्बरको फर्ममा पनि हामीले एक्सप्रेस गर्न सकिएन, क्युबिक नम्बरको फर्ममा पनि एक्सप्रेस गर्न सकिएन, र कुनै एउटा स्क्वायर नम्बर र क्युबिक नम्बरको सम अथवा सबट्र्याक्सनको रूपमा पनि यसलाई एक्सप्रेस गर्न सकिँदैन। भनेपछि यो एउटा स्पेशल तरिकाले हामीले गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ भन्दा यहाँ हेर्नुस्, यहाँनेर 385 छ हैन, 385 छ र 572। यहाँनेर एउटा तपाईले के देख्न सक्नुहुन्छ भने 3 + 5 गर्यो भने के दिन्छ, यसले 8 दिन्छ। 3 + 5 गर्यो भने 8 हुन्छ, जुन चाहिँ हाम्रो मिडल टर्म हुन्छ। के यो प्रपर्टी अरुमा लागू होला त्यो चेक गर्नुस्। 5 + 2 गर्दा 7 आउँछ, त्यो पनि ठीक छ। 6 + 1 गर्दा 7 आउँछ, त्यो पनि ठीक छ। 2 + 4 गर्दा 6 आउँछ, त्यो पनि ठीक छ। तर 4 + 7 गर्दा कति आउँछ 11 आउन जान्छ हैन। के आउँदो रहेछ त 11 आउँदो रहेछ।
भनेपछि हाम्रो अप्सन ई चाहिँ यहाँनिर रङ हुन गयो, किनभने अरूमा के छ त फर्स्ट र लास्ट डिजिट जोड्दाखेरि मिडल टर्म आयो, तर यसमा आएन भनेपछि अप्सन ई चाहिँ हाम्रो नमिल्ने अप्सन भयो। यसपछि छ अर्को 238415923756, त्यसै गरी 4298 हैन र 3629 भनेर छ है। अब यहाँनिर के गर्न सकिएला त त्यो कुराहरू हेरौँ। यहाँनिर जस्तै यहाँनिर कस्तो प्रपर्टी लागू गर्न सकिएला भन्दा अब ठुल्ठुलो नम्बरहरू छ, ठुल्ठुलो नम्बरमा तपाईँले अब यहाँनिर यसो हेर्नु सबै एउटा प्रपर्टी भनेको तपाईँले के लाउन सक्नुहुन्छ, सिम्पल प्रपर्टी हेर्नुहोस् त यहाँनिर प्रपर्टी देख्नुभयो होला 3629 बाहेक सबै के छन् त अड नम्बर छन् हैन। 3629 बाहेक सबै इभन नम्बर छन् है। एबीसीडी हेर्नुहोस् त सबै इभन नम्बर छन् भनेपछि हाम्रो अप्सन ई चाहिँ यहाँनिर सिम्पली मिल्न गएन, किनभने यो एउटा अड नम्बर हो, इभनको सेटमा अड नम्बर हुन पाएन। ठिक छ। यसपछि छ 120 168 290, त्यसै गरी 380 728। ठिक छ। 120 168 290 380 728 भनेर छ यहाँनिर। अब यसलाई कसरी काम गर्न सकिन्छ होला त? सुरुमा त सबै के छन् त इभन नम्बर छन्, त्यसैले इभन अडको कन्सेप्ट लाउन सकिएन। इभन नम्बर भएपछि सबै प्राइम नम्बर हुने भइहाल्यो। अब यहाँनिर स्क्वायर नम्बर एक्ज्याक्ट स्क्वायर पनि केही छैन, एक्ज्याक्ट क्युब पनि केही छैन, तर यहाँनिर एउटा मैले भेटिसकेँ कस्तो भन्दा 120 लाई मैले के लेख्न सक्छु 121 - 1 लेख्न सक्छु, यो भनेको 11 स्क्वायर माइनस 1 हुन्छ। 168 लाई के लेख्न सकिन्छ 169 - 1, यो भनेको 13 को स्क्वायर माइनस 1। त्यसै गरी 290 लाई 291 - 1 लेख्न सकिन्छ। अब 291 लाई त सायद कुन फर्ममा एक्सप्रेस गर्न सकिएला त? 291 लाई मैले यदि एक्सप्रेस गर्नु पर्यो भने 291 को हामीले स्क्वायर रुट झिक्नु पर्यो नि त हैन। 291 को स्क्वायर रुट भनेको 17.05 आउँछ, यसले काम दिएन। अब 380 लाई के लेख्न सकिन्छ 381 - 1 लेख्न सकिन्छ। अब 381 को गर्यो भने यसले पनि भ्यालु दिएन हैन, के दिएन त? यसले पनि भ्यालु दिएन। त्यसै गरी 729, उताबाट त 729 आउँछ, 729 भनेको कति आउँछ त? यहाँनिर 729 - 1 हुन्छ, यो भनेको चाहिँ हाम्रो 27 को स्क्वायर माइनस 1 हुन जान्छ। ठिक छ कुरा। अब यहाँनिर दुईटा डिजिटमा हामीले त दुईटा डिजिटमा हैन एउटा डिजिटमा मात्र के हुनु पर्ने हो त? नमिल्नु पर्ने हो हैन। तर यहाँनिर त अब जस्तै पुरा मिलिरहेको छैन हैन। यहाँनिर 11 स्क्वायर आयो, 13 स्क्वायर माइनस 1 आयो, यहाँनिर अब 291 आयो। सायद 289 लाई पो एक्सप्रेस गर्न सकिन्थ्यो कि 289 हुने हो भने चाहिँ यहाँनिर ठिक छ 289 प्लस 1 लेख्ने हो भने चाहिँ यसलाई के लेख्न सकिन्छ 17 को स्क्वायर प्लस 1 भनेर लेख्न सकिन्छ। अब यो पनि एउटा प्रपर्टी नै भयो। यहाँनिर कस्तो कस्तो नम्बर हुन पाउने रहेछ यो सेटमा भन्दा स्क्वायर नम्बर, त्यसपछि कुनै नम्बर प्लस माइनस 1 हुन सक्ने रहेछ हैन। स्क्वायर नम्बर अनि प्लस माइनस 1 हुन सक्ने रहेछ। ठिक छ। तर यहाँनिर हाम्रो अप्सन डी चाहिँ तपाईले 389 लाई 379 लेख्नु भयो भने पनि यसले काम गर्न सक्दैन यहाँनिर। त्यसैले हाम्रो अप्सन डी चाहिँ यहाँनिर मिल्न गएन, किनभने अरु नम्बरहरू सबै के छ त कुनै स्क्वायर नम्बर अथवा कुनै नम्बरको सम +1 अथवा -1 छ है। त्यसपछि अर्को छ 3759 2936 6927 4836 5814 भनेर छ। ठिक छ। अब यहाँनिर हामीले के लेख्नु पर्ने हुन्छ त? अब यसो हेरौँ, प्रपर्टी हेरौँ। अब यहाँनिर तीनटा इभन नम्बर छन्, दुईटा अड नम्बर छन् भनेपछि त्यो काम गरेन। यहाँनिर कम्पोजिट नम्बर पनि धेरै भइहाल्यो, त्यो पनि काम गरेन। अब यहाँनिर स्क्वायर नम्बरको फर्ममा एक्सप्रेस गर्ने हो भने त्यो पनि काम भएन।
ठिक छ। स्क्वायर नम्बरको फर्ममा पनि यो एक्सप्रेस हुन सकेन भनेपछि अब अर्को प्रपर्टी हामीले खोज्नुपर्ने हुन्छ। जस्तै अर्को प्रपर्टी भनेको चाहिँ यहाँनिर कस्तो खालको खोज्न सकिन्छ होला भनेर हामीले यसो अब्जर्भ गरौँ। सुरुमा कस्तो खालको अर्को प्रपर्टी हामीले लेख्न सकिन्छ अथवा हेर्न सकिन्छ भनेर त खोज्नु पर्यो। नम्बरहरू ठुल्ठुलो छन्। नम्बरहरू ठुल्ठुलो भइसकेपछि तपाईले के बुझ्नु भन्दा यहाँनिर पक्कै पनि यही डिजिटहरू बीच नै केही रिलेसन छ भनेर तपाईहरुले चाहिँ ख्याल गर्नु पर्यो। ठिक छ। यही डिजिटहरू बीच नै केही सर्टेन रिलेसन होला भनेर हामीले अड्कल काट्न सक्छौं। जस्तै तपाईले 7 र 9 लाई जोड्नु हो भने कति दिन्छ 16 दिन्छ। 7 + 9 भनेको 16 भयो र 3 + 5 भनेको के भयो त 8 भयो। भनेपछि सेकेन्ड र लास्ट डिजिटको सम चाहिँ फर्स्ट र थर्ड डिजिटको भन्दा के हुँदो रहेछ डबल हुँदो रहेछ। त्यही प्रपर्टी चेक गरौँ एकचोटी। यहाँ के छ त 9 + 6 हैन 9 + 6 भनेको के छ 15 छ। 2 + 3 भनेको कति छ 5 छ। एकछिन यसलाई राखौँ यहाँनिर प्रपर्टी हेर्दै जाउँ। 9 + 7 भनेको 16 6 + 2 भनेको 8 डबल भयो। 8 + 6 भनेको 14 4 + 3 भनेको 7 यो पनि ठीक छ। 5 + 4 भनेको 8 + 4 भनेको 12 5 + 1 भनेको 6 भनेपछि यहाँनिर पनि 12 र 6 आयो। अब हाम्रो अप्सन बी बाहेक सबैमा के देखियो त सेकेन्ड र लास्ट डिजिटको सम गर्दा चाहिँ त्यो डबल अफ फर्स्ट र थर्ड डिजिटको सम भन्दा डबल हुने रहेछ। तर अप्सन बी मा त ट्रिपल आयो भने चाहिँ अप्सन बी चाहिँ हाम्रो रङ एन्सर भयो। यहाँनिर नहुनु पर्ने अप्सन भयो। ठीक छ। कुरा बुझ्नु भयो होला के भयो यहाँनिर ठ्याक्कै अरु चाहिँ डबल आयो। फर्स्ट र लास्ट डिजिट थर्ड सेकेन्ड र लास्ट डिजिट गर्दाखेरि फर्स्ट र थर्ड डिजिट भन्दा डबल आयो त्यसैले त्यो हाम्रो एन्सर हुन गयो। ठीक छ। अब अर्को क्वेशनतिर जाउँ। 5 6 9 8 7 8 9 4 9 8 6 5 8 7 9 3 6 9 5 8 भनेर छ यहाँनिर। अब यो नम्बरमा फेरि हामीले अरु प्रपर्टी चेक गर्नुभन्दा सुरुमा सबै डिजिटको सम गरौँ। सबै डिजिटको सम गर्दाखेरि यहाँनिर के रिलेसन आउँछ होला त त्यो ख्याल गरौँ। 5 + 6 + 9 + 8 5 + 6 + 9 + 8 भनेको यहाँनिर कति हुन्छ 28 हुन जान्छ। ठीक छ। त्यसैगरी 7 8 9 4 भनेको 9 8 17 17 7 24 यो 28 हुन गयो। त्यसैगरी यहाँनिर 9 8 17 17 + 11 28 हुन गयो। 8 7 15 15 + 12 27 भयो। 6 9 5 8 को सम कति हुन्छ त यहाँनिर 15 15 20 28 हुन जान्छ। भनेपछि अप्सन डी बाहेक के त अप्सन डी बाहेक अरु सबै नम्बरको सम के छ त यहाँनिर 27 छ है। अप्सन डी बाहेक अरु सबै नम्बरको सम 27 छ। त्यसैले अप्सन डी चाहिँ हाम्रो रङ एन्सर हुन गयो यहाँनिर। ठीक छ। अथवा लिस्ट नहुनु पर्ने नम्बर। अर्को छ 73 7359 1593 9175 3781 र 9317 भनेर छ हैन। अब यहाँनिर यसो चेक गरौँ। सम गरेर चेक गर्दा सम डिफ्रेन्ट आउँछ। त्यसैगरी तपाईले डिजिटहरुलाई सम गर्दै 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 लानु भयो हैन। डिजिटहरुको सम गर्नुभयो र डिजिटहरुको सम गर्दै तिनीहरुको के रिलेसन छ भनेर हेर्दा त्यो पनि रिलेसन मिल्दैन। तर यहाँनिर एउटा अझै सिम्पल रिलेसन छ। कस्तो रिलेसन छ हेर्नुस् त 7359 मा सबै अड छन्। 1593 मा पनि सबै अड छन्। 9175 मा सबै अड नम्बरहरु मात्रै छन्। 9317 मा पनि सबै अड नम्बरहरु छन्। तर 3781 मा एउटा इभन नम्बर छन्। भने चाहिँ अप्सन ए बी सी ई मा सबै अड नम्बरहरु रहेछन्। तर अप्सन डी मा के छ त एउटा इभन नम्बर छ। अब सबै अड नम्बर नै अड नम्बरले बनेको सेटमा इभन नम्बर त हुन पाएन। त्यसैले अप्सन डी भयो। त तपाईहरुले चाहिँ नम्बरहरु पनि अब्जर्भ गर्नु होला। नम्बरहरु अब्जर्भ गरेर तपाईहरुले के भेट्न सक्नुहुन्छ त यहाँनिर चाहिँ यस्तो खालको रहेछ है यसले पनि अड वन आउट दिन सक्छ भन्ने कुराहरु तपाईले थाहा पाउन सक्नुहुन्छ। अर्को छ 126 217 345 513 र 730 भनेर छ। अब यहाँनिर हेरौँ। यहाँनिर दुईटा इभन छ तीनवटा अड छ काम दिएन। प्राइम नम्बर पनि छैन। ठीक छ। त्यसपछि अर्को छ यहाँनिर प्राइम नम्बर भएपछि स्क्वायर नम्बर र क्युबिक नम्बर चेक गर्नुपर्ने। स्क्वायर नम्बर र क्युबिक नम्बर चेक गर्दा यसो हेर्नुस् त
यहाँनेरि कुनै पनि स्क्वायर कुनै नि क्युबिक नम्बर छैन, तर अर्को भनेको स्क्वायर नम्बर र क्युबिक नम्बर र त्यसको प्लस माइनस 1 हुन सक्छ। जस्तै 126 भनेको के हो त यहाँ 126 भनेको 125 प्लस 1 हो। यो भनेको 5 स्क्वायर प्लस सरी यसलाई चाहिँ 5 क्युब प्लस 1 लेख्न सकिन्छ। त्यसैगरी 217 भनेको 216 प्लस 1 लेख्न सकिन्छ। यो भनेको के हो त 6 क्युब प्लस 1 लेख्न सकिन्छ। त्यसैगरी यो भनेको 344 प्लस 1 हुन जान्छ। अब 344 लाई कसरी लेख्न सकिन्छ त हामीले 344 पावर 1/3 यसरी त लेख्ने हो नि। यहाँ भयो यतापट्टि ल यो चाहिँ 7 point something आउने रहेछ। अब यहाँनेरि 513 लाई हामीले 512 प्लस 1 लेख्न सक्छौं। अब 512 भनेको कति हुन्छ त 512 भनेको चाहिँ 8 को क्युब प्लस 1 हुन्छ। त्यसैगरी अर्को छ यहाँनेरि 730 भनेको के हुन्छ 729 प्लस 1 हुन्छ। अब 729 भनेको के हो त 9 को क्युब हो हैन 9 को क्युब प्लस 1 भनेपछि हाम्रो अप्सन सी बाहेक सबै नम्बरलाई चाहिँ क्युबिक नम्बर प्लस 1 को फर्ममा हामीले एक्सप्रेस गर्न सकिदो रहेछ। ठीक छ क्युबिक नम्बर प्लस 1 को फर्ममा हामीले एक्सप्रेस गर्न सकिदो रहेछ। त्यसैले अप्सन सी चाहिँ हाम्रो के भयो त यहाँ odd one out अप्सन हुन गयो। ठीक छ अप्सन सी हाम्रो odd one out अप्सन भयो। त्यसैगरी अर्को नम्बरतिर जाउँ। यहाँ अर्को नम्बरमा के छ त 325 236 178 639 र 538 भनेर छ। ठीक छ अब यहाँनेरि यस्तो चेक गरौँ है चेक गरौँ के हुँदो रहेछ भनेर। जस्तै अब सुरुमा त प्राइम कम्पोजिट चेक गर्ने हो भने तीनवटा इभन छ दुईटा अड छ। त्यसैगरी कम्पोजिट र प्राइम चेक गर्ने हो भने यहाँनेरि प्राइम नम्बर र कम्पोजिट नम्बर पनि मिसावटले बनेको छ र यसलाई क्युबिक नम्बर र स्क्वायर नम्बरको फर्ममा पनि हामीले एक्सप्रेस गर्न सकिँदैन। भनेपछि अब यहाँनेरि डिजिटहरु बीचकै प्रपर्टी हामीले अब्जर्भ गर्नु पर्यो। अब यसो हेर्नुस् त यहाँनेरि मैले 5 - 3 गरे भने यसले 2 दिन्छ, तर 6 - 2 गरे भने 4 दिन्छ। ठीक छ एकचोटी हेरौं 8 - 1 गरे भने 7 दिन्छ, 9 - 6 गरे भने 3 दिन्छ, 8 - 5 गरे भने 3 दिन्छ। अथवा अझै सिम्पलर तरिकाले हेर्दा 3 + 2 ले 5 दिन्छ, 2 + 3 ले 5 दिन्छ हैन। यहाँ त मिल्यो यहाँ मिल्यो तर यहाँ मिलेन। अनि 178 मा 1 + 7 ले 8 दिन्छ, 6 + 3 ले 9 दिन्छ, 5 + 3 ले 8 दिन्छ। भनेपछि अप्सन बी बाहेक अरुमा सबैको फर्स्ट दुईटा डिजिटको समले लास्ट डिजिट दिने रहेछ। ठीक छ फर्स्ट दुईटा डिजिटको समले हाम्रो लास्ट डिजिट दिने रहेछ भन्छ। अप्सन सी यहाँनेरि अड वन आउट हुन गयो। ठीक छ अर्को छ 3740 त्यसैगरी 4635 अनि 5869 7946 र 2378 भनेर छ। अब यति भइसकेपछि यहाँनेरि के प्रपर्टी लाउन सकिन्छ होला त भन्दा यत्रो ठुलो डिजिटहरु छ। ठुलो डिजिट भइसकेपछि यहाँनेरि अब हामीले नम्बरहरु बीच के रिलेसन छ अथवा सरी डिजिटहरु बीच के रिलेसन छ भनेर सुरुमा खोज्दा फाइदा होला। प्राइम नम्बर र कम्पोजिट नम्बर चेक गरिसकेपछि त्यति सरी इभन अड चेक गरिसकेपछि त्यति गर्दाखेरि ठीक हुन्छ। चेक गरौँ यहाँनेरि कस्तो रिलेसन निकाल्न सकिन्छ होला भन्दा अब 3 + 7 4 भएन, 4 + 6 काम दिएन। अब यहाँनेरि हेर्नुस् 3 + 0 गरिम हामीले 3 + 0 गरिम केही पनि काम दिएन। अब यहाँनेरि 4 + 5 गर्दाखेरि 9 आउँछ। अनि यहाँनेरि 6 र 3 छ नि 6 र 3 गर्दा नि 9 नै आउँछ है। भनेपछि फर्स्ट र लास्ट डिजिटको सम चाहिँ सेकेन्ड र थर्ड डिजिटको समसँग इक्वल देखियो। त्यसैगरी यहाँ हेर्नुस् 5 + 9 भनेको 14, 8 + 6 भनेको पनि 14 आउँछ। यहाँ पनि प्रपर्टी सेटिस्फाई भयो। 7 + 6 भनेको 13, 9 + 4 भनेको पनि 13 यहाँ पनि प्रपर्टी सेटिस्फाई भयो। 2 + 8 भनेको 10, 3 + 7 भनेको पनि 10 आयो।
भनेपछि यहाँ पनि हाम्रो प्रपर्टी चाहिँ सेटिस्फाई हुन गयो। भनेपछि हाम्रो अप्सन ए बाहेक सबै अप्सनहरुमा चाहिँ फर्स्ट र लास्ट डिजिटको सम इक्वल्स टु सेकेन्ड र थर्ड डिजिटको सम हुँदो रहेछ। त्यसैले अप्सन ए चाहिँ यहाँ अड वन आउट हुन गयो। ठीक छ, अर्को अप्सनतिर जाउँ, अर्को प्रब्लमतिर जाउँ। के दिएको छ त यहाँ हामीलाई भन्दा 13 त्यसैगरी 17 13 17 23 37 र 73 भनेर दिएको छ है। अब यहाँनिर सुरुमा प्राइम नम्बर चेक गरौँ। 13 प्राइम नम्बर हो, 17 प्राइम नम्बर हो, 23 प्राइम नम्बर हो, 37 पनि एउटा प्राइम नम्बर हो हैन। यहाँनिर अब 73 पनि प्राइम नम्बर हो, सबै प्राइम नम्बर छन्। प्राइम नम्बर भइसकेपछि कम्पोजिट केही पनि भएन, त्यसैगरी यहाँनिर इभन पनि केही पनि छैन। अब इदरलाई हामीले एक्सप्रेस गर्न खोज्यौं क्युबिक नम्बरमा स्क्वायर नम्बरमा, त्यो पनि सकिँदैन हैन। तर प्रपर्टी के छ त यहाँनिर भन्ने कुराहरु आउँछ। अब यसको प्रपर्टी थाहा पाउन तपाईहरुले कहिलेकाहीँ चाहिँ रिभर्स पनि गर्न सक्नुहुन्छ। जस्तै यसको रिभर्सको प्रपर्टी भनेको के भयो त 13 लाई तपाईले 31 लेख्नु भयो, 31 एउटा प्राइम नम्बर हो। 17 लाई 71 लेख्नु भयो, त्यो पनि एउटा प्राइम नम्बर हो। 23 लाई 32 लेख्नु भयो, यो एउटा प्राइम नम्बर भएन। ठीक छ, अब तपाईले अर्को भनेको 37 लाई तपाईले 73 लेख्नु भयो, प्राइम नम्बर भयो। 73 लाई के लेख्नु भयो, 37 लेख्नु भयो, प्राइम नम्बर भयो। भनेपछि मैले यहाँनिर अप्सनमा के देखे त भन्दा अप्सन ए बी डी ई मा चाहिँ मैले प्राइम नम्बरलाई रिभर्स गरे भने पनि प्राइम नम्बर दिने रहेछ। तर अप्सन सी मा प्राइम नम्बरलाई रिभर्स गर्दा प्राइम नम्बर दिएन हैन। प्राइम नम्बरलाई रिभर्स गर्दा प्राइम नम्बर दिएन भनेपछि अप्सन सी चाहिँ मेरो अड वन आउट हुन गयो। ठीक छ, यो कुरा बुझ्यो। अर्कोतिर जाउँ। 263 111 242 551 र 383 भनेर छ है। यो कुराहरु भयो। अब यो नम्बरमा चाहिँ के छ त भन्दा चेक गरौँ। यहाँनिर त मैले एउटा सिधै एउटा प्रपर्टी देखेँ, त्यही प्रपर्टीको कुरा गर्छु। जस्तै यहाँनिर हेर्नुस् त 2 into 3 गर्दा 6 आयो, 1 into 1 गर्दा 1 आयो, 2 into 2 गर्दा 4 आयो, 5 into 1 गर्दा 5 बीचको नम्बर आयो। तर 3 into 3 गर्दा 9 आउनु पर्ने 8 आइरहेछ। यहाँनिर यो प्रपर्टीले के भनिरहेछ भन्दा फर्स्ट र लास्ट डिजिटको मल्टिपलले चाहिँ मिडल डिजिट दिँदो रहेछ। ठीक छ, फर्स्ट र लास्ट डिजिटको मल्टिपलले मिडल डिजिट दिँदो रहेछ बाहेक अप्सन ई। त्यसैले हाम्रो अप्सन ई चाहिँ यहाँनिर नमिल्ने अप्सन भयो। अप्सन ई चाहिँ यहाँनिर हुनु भएन भन्ने जस्तो कुरा भयो है। ठीक छ, ल बहिष्कार भयो। ल अर्को छ 5698, त्यसपछि 4321 7963 अनि त्यसपछि 7946 र 2378 भनेर छ। अघि गरे जस्तो लाग्यो तर एउटा मात्रै अप्सन मिलाइरहेछ है, सरी एउटा मात्रै नम्बर मिलाइरहेछ अगाडिकोसँग। अब यहाँनिर के भनेछ त 5698 छ, 4321 छ, 7963 छ, 4232 छ, 8597 छ। अब यहाँनिर तपाईहरुले फेरि डिजिटको प्रपर्टीहरु चेक गर्नु पर्यो। सम गरेर नि मिल्दैन हेर्नुस् हैन। 4321 एकदमै सानो छ अरु भन्दा, र हाम्रो 5 + 9 गर्दा 14 हुन्छ, 8 + 6 गर्दा 14 हुन्छ। के मिल्छ होला त? 4 + 2 गर्दा 6 हुन्छ, 3 + 1 गर्दा 4 हुन्छ। यहाँनिर 7 + 6 गर्दा 13 हुन्छ, 9 + 3 गर्दा 12 हुन्छ। यो पनि मिलेन हैन। भनेपछि 4232 मा पनि मिलेन, 8597 मा पनि हाम्रो कुरा चाहिँ मिल्न गएन। भनेपछि अब यहाँनिर हामीले कस्तो खालको प्रपर्टी हेर्न सकिन्छ होला त भन्दाखेरि एउटा सिम्पल अब्जर्भेसन हेर्नुस्। यो सिम्पल अब्जर्भेसनमा के छ, अप्सन डी मा नम्बर रिपिट भएको छ, तर अरु अप्सन ए बी सी डी मा ए बी सी ई मा कहीँ पनि नम्बर रिपिट भएको छैन। ठीक छ, अप्सन ए बी सी डी ए बी सी ई बाहेक डी मा अप्सन रिपिट भएको छ अथवा डिजिट रिपिट भएको छ, तर अरु कुनैमा पनि रिपिट भएको छैन नि हैन। भनेपछि अप्सन डी यहाँ अड वन आउट भयो, किनभने डिजिट रिपिट भइरहेछ, अरुमा भइरहेछ नि। यस्तो खालको प्रपर्टी पनि तपाईले चेक गर्न सक्नुहुन्छ। त्यसैगरी 28 मा हेर्नुस् 7487
5963821865969259। यहाँ त झ्याट्ट प्रपर्टी आइसक्यो। अब तपाईले यसो पज गरेर सोच्नुस् त के प्रपर्टी देखिराख्नु भएको छ। ल प्रपर्टी देख्नुभयो होला है तपाईहरुले। यहाँनिर हेर्नुस् त ठ्याक्क प्रपर्टी के देख्नुभयो त। मैले एउटा प्रपर्टी देखे। के प्रपर्टी देखे त भन्दा यहाँनिर फर्स्ट र लास्ट डिजिट रिपिट भइरहेछन् हैन, तर यहाँनिर रिपिट छैनन्। यहाँनिर 88 छ, यहाँनिर 66 छ, यहाँनिर 99 छ। अप्सन बी बाहेक अरु सबै अप्सनमा के भइरहेछ, डिजिट रिपिट भइरहेछ। ठीक छ, फर्स्ट र लास्ट डिजिट सेम छ, अरु अप्सनमा छैन। तर यहाँनिर के छ त, अप्सन ए सी डी ई मा डिजिट रिपिटेसन भइरहेछ अप्सन बी बाहेक। भनेपछि यहाँबाट चाहिँ हामीले यो भन्न सक्छौं। ठीक छ, अप्सन बी चाहिँ हाम्रो अड वन आउट हुन गयो। त्यसैगरी यहाँनिर 57 87 131 133 143 भनेर छ। अब यो नम्बरमा हामीले के हेर्न सक्छौं त, सुरुमा प्राइमेलिटी चेक गरौँ। 57 प्राइम नम्बर होइन, 87 पनि प्राइम नम्बर होइन। 131 के हो त, 131 चाहिँ प्राइम नम्बर हो। 133 प्राइम नम्बर होइन। 143 पनि के होइन त, प्राइम नम्बर होइन। 131 बाहेक अरु सबै कम्पोजिट नम्बर हो। तपाईले चेक गर्न सक्नुहुन्छ। सो अप्सन सी चाहिँ हाम्रो यहाँनिर अड वन आउट हुन गयो। 1532, त्यसैगरी 8749, त्यसैगरी 4268 5846 6137 भनेर छ। ठीक छ, अब यहाँनिर यसो हेर्नुस्, अब्जर्भेसन गर्नु पर्यो, धेरै डिजिट छन्। 1532 छ, 18749 छ, 4268 छ, 5846 छ, 6137। सुरुमै फर्स्ट र लास्ट डिजिट हेर्नुस् त। अप्सनमा के छ त, लास्ट डिजिट चाहिँ फर्स्ट डिजिट भन्दा एक बढी छ। यहाँनिर पनि लास्ट डिजिट फर्स्ट डिजिट भन्दा एक बढी छ। यहाँनिर यो प्रपर्टी सेटिस्फाई भएन। तर यहाँनिर लास्ट डिजिट फर्स्ट भन्दा एक बढी छ। यहाँ पनि लास्ट डिजिट फर्स्ट भन्दा एक बढी छ। अप्सन सी बाहेक अरु सबै अप्सनमा के देखिन्छ त, लास्ट डिजिट चाहिँ फर्स्ट डिजिट भन्दा के छ त, एक बढी छ। ठीक छ, लास्ट डिजिट चाहिँ फर्स्ट डिजिट भन्दा एक बढी छ। त्यसैले अप्सन सी चाहिँ हाम्रो मिल्न गएन यहाँनिर। ठीक छ, अर्को छ 7851 6432 7851 6432 5789 1325 र 8167 भनेर छ यहाँनिर। ठीक छ, अब यहाँनिर त सिम्पली तपाईले देख्न सक्नुहुन्छ। हेर्नुस् त, अप्सन बी बाहेक सबै नम्बर के छ त, अड नम्बर छन्। अप्सन बी इवन छ, अरु सबै नम्बर अड छ। भनेपछि अप्सन बी चाहिँ हाम्रो के भयो त, यहाँनिर अड वन आउट हुने भयो, किनभने अरु सबै अड छन्, उ चाहिँ इवन नम्बर छ। अब यहाँनिर एकदम ज्याङ्गो नम्बर आयो। 372164 376821 318951 319446 387 315 भनेर सोधिरहेछ यहाँनिर। अब यत्रो ठुलो नम्बरमा कसरी काम गर्न सकिन्छ होला त भन्दा, अब यसो प्रपर्टी हेर्ने। अब 3431313635 यहाँनिर कुनै प्रपर्टी सेटिस्फाई भएन एउटा हैन। त्यसैगरी अर्को प्रपर्टी भनेको तपाईले सम गर्न सक्नुहुन्छ। एकचोटी डिजिटहरुको सम गर्नुस्। 3 + 7 10 10 + 3 13 13 + 9 भनेको 22 आउँछ यो भनेको। ल 22 आयो। 3 + 7 10 10 + 14 भनेको 24 24 + 3 भनेको 27 आउँछ। त्यसैगरी यहाँनिर 17 8 + 9 17 17 + 6 23 23 + 4 27 आउँछ। त्यसैगरी यहाँनिर 319446 छ। यहाँनिर तपाईले सम गर्नुस्। 8 + 9 17 17 + 6 23 23 + 4 27 आयो। त्यसैगरी यहाँनिर 387315 छ। यहाँ के आयो त, 10 + 6 16 16 + 11 भनेको 27। भनेपछि अप्सन ए बाहेक सबै डिजिटहरुको सम 27 आउँदो रहेछ। त्यसैले हाम्रो अप्सन ए चाहिँ अड वन आउट हुन गयो, किनभने यहाँनिर अरु सबै अप्सनमा सबै डिजिटहरुको सम चाहिँ 27 छ। ठीक छ, यसरी भेट्न सकिन्छ। अर्को छ 121 137 153 177 183 भनेर छ यहाँनिर। अब यहाँ पनि एउटा सिम्पल प्रपर्टी आइसक्यो। के प्रपर्टी आयो त भन्दा 121 भनेको 11 को स्क्वायर हो,
अरु कुनै नम्बर पनि स्क्वायर नम्बर छैनन् ठीक छ अरु कुनै पनि नम्बर स्क्वायर नम्बर छैनन् त्यसैले हाम्रो 121 अड वन आउट हुन गयो किनभने अरु सबै नम्बर स्क्वायर कुनै पनि स्क्वायर नम्बर छैनन् अब यहाँनेरि हेरौं के छ त 27 64 125 144 अब यहाँनेरि पनि सिम्पल प्रपर्टी आइसक्यो जस्तै 27 भनेको त के हो 3 को क्यूब हो हैन 3 को क्यूब 64 भनेको 8 को स्क्वायर भनेको 64 125 भनेको के को लेख्न सकिन्छ त हामीले 5 को क्यूब लेख्न सकिन्छ 144 भनेको 12 को स्क्वायर लेख्न सकिन्छ अब यहाँनेरि हामीले कसरी प्रपर्टीलाई एक्सप्रेस गर्न सकिन्छ होला अब यसरी पनि लेख्न सकियो नि 8 को स्क्वायर छ यहाँनेरि मैले यसलाई त 4 को क्यूब भनेर पनि लेख्न सक्छु तर यहाँनेरि 12 लाई मैले 144 लाई कुनै नम्बरको क्यूब भनेर चाहिँ एक्सप्रेस गर्न सक्दिन ठीक छ यो नम्बरको क्यूब चाहिँ यो हुन्छ है भनेर मैले एक्सप्रेस गर्न सक्दिन भनेपछि हाम्रो यहाँनेरि नमिल्ने अप्सन भनेको अप्सन डी भयो किनभने अप्सन डी बाहेक अरु सबैलाई हामीले लेख्न सक्यौं क्यूबिक फर्ममा 11 13 15 17 भनेर छ यहाँनेरि ठीक छ अब यहाँनेरि सिम्पल प्रपर्टी प्राइम नम्बर चेक गर्नुस् 11 एउटा प्राइम नम्बर हो 13 प्राइम नम्बर हो 15 होइन 17 प्राइम नम्बर हो भनेपछि अप्सन सी यहाँनेरि मिलेन किनभने अप्सन सी एउटा प्राइम नम्बर होइन त्यसैगरी अर्को छ 1236 2346 4566 5686 भनेर छ अब यो अप्सनमा यो क्याल्कुलेसनमा मैले के गर्न सक्छु त भन्दा यहाँनेरि हेर्नुस् पहिलो अब्जर्भेसन गर्नुस् हेर्नुस् त 1 2 3 छ पहिलोमा पहिलो तीनटा डिजिट के भइरहेछन् कन्सेक्युटिभ डिजिट आइरहेछन् लास्टको डिजिट त सबैमा सेम छ 6666 छ त्यो हेरिराख्नु परेन ल मैले 66 हेरिराख्नु परेन त्यसैले यहाँनेरि यिनीहरुलाई यसरी मेटाइदिए अहिलेको लागि है 6 हेर्नु परेन अब 1 2 3 छ यहाँ अर्कोमा 2 3 4 छ यता 4 5 6 छ यता 5 6 8 छ हुनु पर्ने त 5 6 7 हो हैन हुनु पर्ने 5 6 7 हो 5 6 8 छ एबीसीडी अप्सनमा कन्सेक्युटिभ डिजिटहरु छन् तर अप्सन डी मा कन्सेक्युटिभ डिजिट छैनन् त्यसैले यहाँनेरि चाहिँ हामीले के लेख्न सक्यौं त अप्सन डी हाम्रो अड वन आउट हुन गयो ठीक छ अर्को हेरौं 10 11 15 16 भनेर छ 10 11 15 16 मा प्राइम नम्बर चेक गरौं 10 प्राइम नम्बर होइन 11 हो 15 होइन 16 पनि होइन भनेपछि हाम्रो 11 यहाँनेरि अप्सन चाहिँ अड वन आउट हुन गयो किनभने 11 चाहिँ हाम्रो के भयो त एउटा प्राइम नम्बर हुन गयो ठीक छ अर्को चेक गरौं अब 7 15 31 57 भनेर छ अब यहाँनेरि पनि प्राइम नम्बर चेक गरौं 7 प्राइम नम्बर होइन सरी 7 प्राइम नम्बर हो 15 प्राइम नम्बर होइन 31 हो 57 होइन अनि दुईटा प्राइम नम्बर आयो दुईटा कम्पोजिट आयो काम दिएन अब यहाँनेरि हामीले अर्को प्रपर्टी चाहिँ खोज्नु पर्ने हुन्छ अर्को प्रपर्टी भनेको के हुन्छ होला त भन्दा मल्टिपलको प्रपर्टी कुनै भेट्न सकिएला त यसो चेक गरौँ यहाँ सरी क्यूबिक नम्बर त चेक गर्नै बाँकी छ नि 7 15 31 57 क्यूबिक नम्बर होइन स्क्वायर नम्बर पनि होइन तर 7 लाई मैले के लेख्न सक्छु हेर्नुस् त यहाँनेरि 8 - 1 भनेपछि 2 को क्यूब -1 भनेर लेख्न सक्छु हैन त्यसैगरी 15 लाई मैले के लेख्न सक्छु त यहाँनेरि 16 - 1 भनेर लेख्न सक्छु हैन 15 लाई मैले यसरी त लेख्न सकिहाल्छु अब 15 भनेपछि यो मैले 2 को पावर 4 - 1 लेखे 31 लाई मैले के लेख्न सक्छु 32 - 1 लेख्न सक्छु 32 भनेपछि 2 पावर 5 - 1 हुन्छ 57 भनेको 58 - 1 हुन्छ यसलाई त केही पनि लेख्न सकिँदैन अब यहाँनेरि पावर बढेर गइरहेको छ ठीक छ अथवा यसलाई के भन्न सकिन्छ सबै नम्बरहरुलाई 2 को पावर जुन एउटा 2 को पावरमा एक्ज्याक्ट -1 को फर्ममा लेख्न सकिने रहेछ तर 57 लाई चाहिँ हामीले त्यो फर्ममा एक्सप्रेस गर्न सकेनौं भनेपछि हाम्रो 57 चाहिँ यहाँनेरि अड वन आउट हुन गयो हैन अरु सबैलाई 2 को पावर -1 को फर्ममा एक्सप्रेस गर्न सक्यौं तर 51 लाई गर्न सकेनौं त्यो भएर अब यहाँनेरि चेक गरौं सबै यहाँनेरि 144 168 169 196 र 256 भनेको के छ त हाम्रो यसलाई के भन्छ भन्दा इभन नम्बर भयो अब प्राइम नम्बर हुने भएन इभन नम्बर भएपछि
भनेपछि यहाँनिर अर्को प्रपर्टी भनेको स्क्वायर नम्बरको प्रपर्टी चेक गर्नुपर्ने छ। ठिक छ, स्क्वायर नम्बरको प्रपर्टी चेक गरौँ। 144 भनेको 12 को स्क्वायर, 168 के को स्क्वायर होइन, 196 भनेको 14 को स्क्वायर हुन जान्छ, 256 भनेको यहाँनिर 16 को स्क्वायर हुन जान्छ। ठिक छ, भनेपछि अप्सन बी बाहेक सबै नम्बरहरू चाहिँ स्क्वायर नम्बरहरू रहेछन्, त्यसैले अप्सन बी हाम्रो अड वन आउट हुन गयो। अर्को छ 216, 56, 128 भनेको छ। अब सबै इभन छन्, त्यसैले प्राइम पनि भएन, सबै कम्पोजिट भयो। अब स्क्वायर नम्बरको प्रपर्टी पनि यहाँनिर खासै लाग्न त सक्छ, स्क्वायर नम्बरको प्रपर्टी लाग्न सक्छ। यहाँनिर हेर्नुहोस् त 216 गर्दाखेरि 16 भनेको मैले 4 को स्क्वायरको रूपमा एक्सप्रेस गर्न सक्छु, अरूलाई मैले यसरी कुनै स्क्वायर नम्बरको फर्ममा एक्सप्रेस गर्न सक्दिनँ। ठिक छ, अरू कुनै नम्बरलाई एक्सप्रेस गर्न सक्छु त सक्दिनँ नि। भनेपछि यहाँनिर अर्को तरिका पनि छ। सपोज तपाईँलाई अप्सनमा 16 दिएको छ होइन, तपाईँलाई अप्सनमा 2, अब एबिसिडी 4 वटै मात्र अप्सन रहेछन्, 5 वटा अप्सन छैनन्, भनेपछि यो एउटा तपाईँको करेक्ट एन्सर हुन जान्छ। अर्को करेक्ट एन्सर भनेको चाहिँ के पनि हुन जान्छ भने, जस्तै 2 भनेको 2 पावर 1 लेख्न सकिन्छ। 16 भनेको मैले के लेख्न सक्छु त भन्दा यसलाई 2 को पावर 4 लेख्न सक्छु, 2 4 8 16। 56 लाई मैले त्यसरी लेख्न सक्छु त सक्दिनँ। 128 लाई मैले 2 4 8 16 32 64 128 भनेपछि 2 को पावर 7 लेखेँ भने यसले 128 दिन्छ। 56 बाहेक अरू सबै अप्सनमा 2 को पावरमा एक्सप्रेस गर्न सकियो, तर 58 मा सकिएन, त्यसैले त्यति बेला चाहिँ 56 पनि अड वन आउट हुन जान्छ। अप्सन हेरेर हुन्छ है यसमा। अर्को छ 37, 49, 132 र 54 भनेर छ। अब यहाँनिर के छ त, प्राइम नम्बर चेक गरौँ। 37 प्राइम नम्बर हो कि होइन, 37 एउटा प्राइम नम्बर हो। त्यसै गरी 49 हो होइन, 132 पनि होइन, 154 पनि होइन। अप्सन ए बाहेक अरू सबै कम्पोजिट नम्बर रहेछन्, त्यसैले अप्सन ए हाम्रो अड वन आउट हुन गयो। अर्को छ 21, 69, 81 र 83 भनेर छ है। अब यहाँनिर फेरि चेक गरौँ के छ त, 21 एउटा प्राइम नम्बर हो होइन, 69 हो होइन, 81 हो होइन, 83 हाम्रो प्राइम नम्बर हो कि होइन त भनेर चेक गर्नको लागि 83 लाई कुन नम्बरले जान्छ त, जस्तै 7 ले जान्छ त, 1 ले जाँदैन, 2 ले जाँदैन, 3 ले पनि जाँदैन, 4 5 6 7 ले पनि जाँदैन होइन। 7 ले जान्छ त, 7 1 जा 7 जाँदैन, 8 ले पनि जाँदैन, 9 ले पनि जाँदैन, 11 12 13 13 2 जा 26, 13 4 जा 60, 13 कति जाले जाला त, जस्तै 13 5 जा 65 हुन्छ, 13 6 जा 78 हुन्छ, 13 ले जाँदैन, 15 ले 15 17 17 ले पनि नजाला, 17 ले पनि जाँदैन, 19 ले जाला त, 19 ले पनि जाँदैन, 21 ले पनि जाँदैन, 23 ले पनि जाँदैन, 27 ले पनि जाँदैन, 29 ले पनि जाँदैन। अब सायद 83 पनि एउटा प्राइम नम्बर चाहिँ हो है, 83 एउटा के भयो त, प्राइम नम्बर जस्तो भयो। यो एउटा चेक गर्ने तरिका भयो। अर्को तरिका कसरी पनि चेक गर्न सकियो भन्दा, यहाँनिर हेर्नुहोस् त, 81 भनेको 9 को स्क्वायर हो, तर अरू कुनै नम्बरले यसलाई स्क्वायर नम्बरको रूपमा लेख्न सकिँदैन, त्यसैले अप्सन सी चाहिँ हाम्रो के भयो त, अड वन आउट हुन गयो। यसरी पनि हामीले भन्न सक्छौँ। अप्सन हेरेर हामीले काम गर्नुपर्ने हुन्छ, एकदमै मजाले हेरेर काम गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्कोमा जाउँ, 28 45 72 81। यहाँनिर अब दुईटा इभन दुईटा अड छन्। अब प्राइम नम्बर त कुनै पनि प्राइम नम्बर छैन। अब स्क्वायर नम्बर चेक गरौँ। 28 लाई हामी स्क्वायरको फर्ममा एक्सप्रेस गर्न सक्दैनौँ होइन, सक्दैनौँ। 45 लाई सक्दैनौँ, 72 लाई सक्दैनौँ, तर 91 भनेको चाहिँ 9 को स्क्वायर भनेर लेख्न सकिन्छ। ठिक छ, 81 भनेको चाहिँ हामीले 9 को स्क्वायर भनेर लेख्न सकिन्छ, त्यसैले हाम्रो 81 मिल्न सक्छ। अर्को अप्सनमा जाउँ, 49 63, त्यसै गरी 77 अनि 81 र 77 र 81 भनेर छ। अब यसमा के लेख्न सकिन्छ त,
यसो हेर्नुस् यहाँनेरि के छ त एउटा पनि इभन नम्बर छैन सबै अड नम्बर छन् सबै के छन् त कम्पोजिट नम्बर छन् अब 49 र 81 लाई चाहिँ हामीले स्क्वायरमा लेख्न सकिन्छ अरूले लेख्न सकिएन भनेपछि अर्कै प्रपर्टी हामीले खोज्नु पर्यो जस्तै यहाँ हेर्नुस् त 49 लाई 9 ले डिवाइड गर्न सकिन्छ हैन 49 लाई हामीले 7 ले चाहिँ डिवाइड गर्न सकिन्छ है 7 7 जा 49 त्यसैगरी 7 9 जा 63 81 लाई 77 लाई के लेख्न सक्छौं 7 into 11 लेख्न सकिन्छ 81 लाई के लेख्न सकिन्छ 7 into 81 7 1 जा 7 यो मिलेन हैन भन्छ अप्सन डी बाहेक अरु सबै अप्सनलाई हामीले के लेख्न सक्ने रहेछौं त 7 को मल्टिपल को रूपमा एक्सप्रेस गर्न सक्ने रहेछौं त्यसैले डी चाहिँ हाम्रो अड वन आउट हुन गयो ठीक छ यसपछि अर्को हेरौं 140 240 360 480 अब सबै इभन छन् सबै कम्पोजिट छन् भनेपछि यसलाई अर्को तरिकाले हामीले सोच्नु पर्ने हुन्छ के लेख्न सकिन्छ होला त भनेर हेरौं अब यहाँनेरि हाम्रो क्वेशन छ अब यहाँनेरि हामीले जस्तै यसो हेर्नुस् तपाईले 0 0 क्यान्सल गर्दिनुस् है एकछिनको लागि जस्तै यो 0 हटाउनु यो 0 हटाउनु सबै 10 को मल्टिपल त छन् मतलब भएन तर जब यो 0 हटाउनु हुन्छ नि तपाईले के देख्न सक्नुहुन्छ अप्सन बी सी डी जुन छ अप्सन बी सी डी चाहिँ हाम्रो 12 को मल्टिपल छ हैन यो भनेको 12 2 जा 24 यो भनेको 12 3 जा 36 हैन र 48 भनेको 12 4 जा 48 तर 14 लाई त जादैन र 0 ले खासै केही फरक पार्दैन त्यसमा त्यसैले हाम्रो 140 चाहिँ अड वन आउट हुन गयो किनभने सबै नम्बरहरु यहाँनेरि के छन् त 12 को मल्टिपल छन् अथवा अर्को तरिकाले भन्दा 120 के मल्टिपल 12 के मल्टिपल भन्न सकिन्छ एक्सेप्ट ए नम्बरको अप्सन ठीक छ यसरी हामीले भन्न सकिन्छ अर्को छ अब 6895 6895 छ त्यसैगरी 96958 छ 7948 छ 9783 भनेर छ है अब यो अप्सन्सहरु छ यहाँनेरि के छ त 6895 6958 7948 र 9783 भनेर छ अब यहाँनेरि हामीले के गर्न सक्छौं त भन्दा पहिलो कुरा भनेको त डिजिटको समहरु चेक गर्न सक्छौं यहाँनेरि सम चेक गरौं 14 plus 14 28 त्यसैगरी यहाँनेरि 15 15 plus 5 20 28 आयो यहाँनेरि 7 plus 9 16 16 plus 4 20 28 आयो यहाँनेरि 9 plus 7 15 15 plus 11 कति आयो त यहाँ 26 आउन गयो भनेपछि अप्सन ए बी सी मा के रहेछ त टोटल सम 28 रहेछ अप्सन डी मा त्यो सम छैन त्यसैले अप्सन डी अड वन आउट भयो त्यसैले मैले भन्छु कि यसरी 4 डिजिटहरुको नम्बर आयो भने सुरुमा सम गर्ने त्यसपछि फर्स्ट र लास्ट डिजिट यसरी जोड्न खोज्ने मल्टिप्लाई गर्ने प्रोडक्ट गर्न खोज्ने हैन क्याल्कुलेटरमा काम गर्नु होला क्याल्कुलेटरमा काम गर्दा एकदमै छिटो हुन्छ है अर्को छ 119 136 147 अनि 153 भनेर छ अब यहाँनेरि हाम्रो चेक गरौं के कुराहरु हुन सक्छ भनेर जस्तै सबै के हो त 9 10 11 ल 136 सबै अड नम्बर छन् सबै कम्पोजिट नम्बर छन् भनेपछि अब यहाँनेरि हामीले इधरको मल्टिपलहरु चेक गर्नु पर्यो ठीक छ इधरको के चेक गर्नु पर्यो त मल्टिपल चेक गरौं जस्तै 119 लाई के लेख्न सक्छौं त हामीले 7 into 17 भनेर लेख्न सक्छौं 136 लाई हामीले के लेख्न सक्छौं यहाँनेरि 2 6 जा 12 सरी 2 into त्यसैगरी 2 6 जा 12 2 3 जा 6 अब 63 लाई पनि के लेख्न सक्छौं 3 into 21 लेख्न सक्छौं 21 लाई के लेख्न सक्छौं 3 into 7 भनेर लेख्न सक्छौं अब 147 लाई के लेख्न सक्छौं 7 into 7 to 14 21 21 लेख्न सक्यौं अनि यहाँनेरि 21 लाई 3 into 7 लेख्न सक्छौं 153 लाई हामीले के लेख्न सक्छौं त 153 भनेको चाहिँ 3 into 3 5 जा 15 3 1 जा 3 त्यसैगरी 51 लाई के लेख्न सक्छौं 3 1 जा 3 3 7 जा 21 17 लेख्न सक्छौं हैन 3 into 3 into 17 अब यहाँ एउटा सर्टेन तपाईले कुरा अब्जर्भ गर्न सक्नुहुन्छ 119 बाहेक
ठीक छ 119 बाहेक अरु सबैमा चाहिँ के छ त रिपिटेड छन् हैन यहाँ पनि 3 रिपिटेड छ यहाँ पनि 7 रिपिटेड छ यहाँनेरि पनि 3 रिपिटेड छ त्यसैले के भन्न सक्नुहुन्छ 119 चाहिँ अड वन आउट हो भन्न सक्नुहुन्छ अर्को तरिकाले के भन्न सक्नुहुन्छ अप्सन डी बाहेक के छ त यहाँनेरि हाम्रो अरु अप्सनहरुमा 7 को मल्टिपल छैन दुईटा आन्सर हुन सक्यो यहाँनेरि जे पनि हुन सक्यो हैन अप्सन अनुसार हामीले काम गर्नु पर्यो है अर्को छ 246 356 527 र यहाँनेरि 639 भनेर छ अब यसमा सबै के छन् त हामीसँग दुईटा अड दुईटा इभन छन् दुईटै सबै कम्पोजिट नम्बरहरु छन् यहाँनेरि यसो चेक गरौँ अब भ्यालुजहरु चेक गरौँ यसो अरु कुनै तरिका त भेटिएन यहाँनेरि अब यहाँनेरि हामीले स्क्वायर नम्बर क्यूब नम्बरमा पनि एक्सप्रेस गर्न सकिनु प्लस माइनस को फर्ममा पनि एक्सप्रेस गर्न सक्दैनौ अब यहाँनेरि एउटा प्रपर्टी छ हेर्नुस् 2 + 4 जोड्दाखेरि 6 आउँछ 3 + 5 जोड्दा 8 आउनु पर्ने 6 आइरहेछ यसले काम दिएन 5 + 2 भनेको 7 6 + 3 भनेको 9 आइरहेछ है भनेपछि 6 + 3 9 अब अप्सन बी बाहेक अरु सबै अप्सनहरुमा फर्स्ट टु डिजिट्सहरुलाई सम गर्यो भने थर्ड डिजिट आउने रहेछ हैन फर्स्ट टु डिजिटहरुलाई सम गर्यो भने थर्ड डिजिट आउने रहेछ बाहेक अप्सन बी भने चाहिँ अप्सन बी चाहिँ हाम्रो अड वन आउट हुन गयो त्यसैगरी अर्को छ हामीसँग 232 431 612 त्यसैगरी 813 भनेर छ अब यहाँनेरि के छ त दुईटा प्राइम दुईटा अड दुईटा इभन छन् हैन र प्राइम नम्बर छैनन् त्यसैगरी यहाँनेरि अब स्क्वायर को टर्ममा नि एक्सप्रेस गर्न सकिएन क्यूब को टर्ममा नि एक्सप्रेस गर्न सकिएन अनि सम हेरौं 6 7 8 छ यहाँनेरि 4 + 3 + 1 8 भयो 6 + 1 + 2 9 भयो अनि यहाँनेरि 11 भयो यसले पनि काम गरेन अब प्रोडक्ट को फर्ममा हेर्न खोजौं एकचोटी 2 * 3 ठीक छ 2 * 3 भनेको के छ 6 छ 6 * 2 भनेको 12 छ 4 * 3 भनेको 12 छ 12 * 1 भनेको पनि 12 छ त्यसैगरी 6 * 1 भनेको 6 छ 6 * 2 भनेको 12 छ यहाँनेरि पनि ठीक छ 8 * 1 भनेको 8 8 * 3 भनेको 24 छ भनेपछि अप्सन डी बाहेक सबै अप्सनहरुमा सबै डिजिट को प्रोडक्ट 12 आउँदो रहेछ तर अप्सन डी मा आएन त्यसैले अप्सन डी चाहिँ हाम्रो अड वन आउट हुन गयो अब अर्को छ 150 175 200 र 250 भनेर छ यहाँनेरि अब यहाँनेरि हामीले सिम्पली के भन्न सक्छौं हेर्नुस् त ए सी डी अप्सन चाहिँ 10 ले डिभिजिबल छ हैन अप्सन ए सी डी 10 ले डिभिजिबल छ तर अप्सन बी 10 ले डिभिजिबल छैन यहाँनेरि के छ त अप्सन बी चाहिँ हाम्रो 10 ले डिभिजिबल छैन त्यसैले अप्सन बी चाहिँ हाम्रो रङ आन्सर हुन गयो है अब अर्को क्वेशन हेरौं अलिकति लामो छ 25631 33442 भनेर छ है 33442 भनेर छ र अर्को भनेको चाहिँ हाम्रो 34424 भनेर छ र 52163 भनेर छ है 52163 भनेर छ अब यसमा हामीले कसरी काम गर्न सक्छौं होला त त्यो कुरा हेरौं सुरुमा हामीले अब यति ठुलो नम्बर आएपछि डिजिटहरुको समै गर्ने हो के हुन्छ 2 + 5 7 7 + 6 13 13 3 16 17 हुन गयो यहाँनेरि 33442 छ 448 10 के भयो 16 भयो यहाँनेरि अर्को भनेको 34424 छ भनेको 12 + 5 भनेको 17 त्यसैगरी अर्कोमा 5 + 2 7 7 + 1 8 8 + 6 14 17 भयो भने हाम्रो अप्सन ए अप्सन सी र अप्सन डी मा सबै डिजिटहरुको सम कति रहेछ त 17 रहेछ हैन अप्सन ए सी डी मा तर अप्सन बी मा 17 छैन त्यसैले अप्सन बी चाहिँ हाम्रो अड वन आउट हुने भयो अर्को छ 28 65 126 र 215 भनेर छ 28 छ हो त्यस्तो छ नम्बरहरु अब यहाँ हामीले के लेख हेर्न सक्छौं यसो हाम्रो डिजिट्सहरु थोरै यहाँनेरि अब्जर्भेसन गरौं
यो डिजिट्सहरुले कस्तो खालको रिजल्ट्स दिइरहेछ भन्ने कुरा हामीले हेर्नुपर्छ। जस्तै यहाँनेरि अड इभन दुईटै छ डिजिट्सहरु हैन, दुईटै नम्बरहरु छन्, अड र इभन नम्बरहरु नै छन्, सबै कम्पोजिट नम्बरहरु छन्। स्क्वायर नम्बरको टर्ममा पनि एक्सप्रेस गर्न सकिएन, क्यूबको टर्ममा पनि हामीले यसलाई एक्सप्रेस गर्न सकिएन, अथवा क्यूबको टर्ममा यसरी हेर्न सकिन्छ। जस्तै 28 लाई मैले 27 - 1 लेख्न सक्छु, 3 को क्यूब -1। 65 लाई मैले 64 - 1 लेख्न सक्छु, 4 को क्यूब -1 लेख्न सक्छु। 126 लाई मैले 125 - 1 लेख्न सक्छु, 5 को क्यूब -1 लेख्न सक्छु। त्यसैगरी 215 भनेको 216 को पावर कति भयो त 1/3 हुन गयो हैन। पावर 1/3 भनेपछि कति आउँछ त 6 आउँछ। भनेपछि यो भनेको 6 क्यूब -1 आयो। भनेपछि सबैमा यो प्रपर्टी सेटिस्फाई भयो। त्यसैले यो प्रपर्टीले पनि यहाँनेरि काम गरेन हैन, यो प्रपर्टी पनि यहाँनेरि लाउन पाइएन। भने चाहिँ अरु कुनै प्रपर्टी हुन सक्छ। के प्रपर्टी छ त भन्दाखेरि हेर्नुस् त, अब नम्बर अब्जर्भ गर्नतिर लागौं। यहाँनेरि अप्सन ए मा सबै डिजिटहरु इभन छन्, अप्सन बी मा एउटा डिजिट अड छ, अप्सन सी मा पनि एउटा डिजिट अड छ, अप्सन डी मा पनि दुईटा अड डिजिटहरु छन्। भने अप्सन ए बाहेक सबै अरु नम्बरहरुमा चाहिँ एउटा न एउटा अड डिजिट छ। अप्सन ए मा सबै इभन डिजिट छन्, तर अप्सन बी सी डी मा के छ त सबै कुनै एउटा न एउटा अड डिजिट पनि छ। त्यसैले हाम्रो अप्सन ए चाहिँ अड वन आउट भयो, किनभने यसमा एउटा पनि अड डिजिट छैन। अर्को छ 2 3 4 5 3 4 5 6 5 4 6 7 5 6 7 8। अब यो त सिम्पली तपाईहरुले आँखा चिम्लेर यसमा भन्न सक्नुहुन्छ के भइरहेको छ भनेर। यहाँनेरि कस्तो खालको छ त, सबै नम्बरहरुमा हेर्दा कन्जिक्युटिभ डिजिटहरु छन्। 2 3 4 5 छ, यहाँनेरि 3 4 5 6 छ, तर यहाँनेरि 5 4 6 7 छ, यहाँनेरि 5 6 7 8 छ। अप्सन ए बी डी मा चाहिँ सबै कन्जिक्युटिभ डिजिटहरु छन्, एकपछि अर्को आउने 4 वटा डिजिटहरु राखिएको छन्। तर अप्सन सी मा यो मिल्न गएन, त्यसैले अप्सन सी हाम्रो अड वन आउट भयो। ठीक छ। त्यसैगरी अर्को छ हाम्रो 3 6 9 4 6 2 हैन, त्यसैगरी 7 6 1 र 862। अब यहाँनेरि हामीले प्राइम नम्बर चेक गरौँ। प्राइम नम्बर चेक गर्दाखेरि के देखिन्छ भन्दा 369 प्राइम नम्बर होइन, 462 त प्राइम नम्बर हुने कुरै भएन, इभन भयो। 761 चाहिँ तपाईले चेक गर्नु होला, यो एउटा प्राइम नम्बर हो है, र 862 के हो त इभन नम्बर हो। भनेपछि यहाँनेरि हाम्रो अप्सन सी चाहिँ के रहेछ, प्राइम रहेछ, अरु सबै कम्पोजिट नम्बरहरु रहेछ। भने चाहिँ अप्सन सी हाम्रो नमिल्ने अप्सन भयो यहाँनेरि। ठीक छ। यसपछि छ 361 त्यसैगरी 484 566 र 529 भनेर छ है। अब यहाँनेरि हामीले कस्तो खालको केस अप्लाई गर्न सक्छौं होला भन्ने कुराहरु हेरौं। जस्तै हामीले यहाँनेरि नम्बरहरुलाई मल्टिप्लाई गरौँ। सुरुमा नम्बरहरु मल्टिप्लाई गर्दा 3 6 जा 18 18 18 भयो। यहाँनेरि 4 8 जा 32। ठीक छ, 4 8 जा 32 भयो। 32 इन्टु 4 भनेको कति आउँछ त 8 4 जा 32 32 128 आउँछ। त्यसैगरी 5 6 6 5 इन्टु 6 इन्टु 6 भनेको 180 आउँछ। 529 भनेको के आउँछ 5 इन्टु 2 इन्टु 9 भनेको 145 आउँछ। अब यहाँनेरि हामीले के कुरा मिलाउन सक्छौं होला त भन्ने कुरा हामीले यहाँनेरि सोच्नु पर्यो है। अब मल्टिप्लाई पनि गर्यौं, के कुरा चाहिँ यहाँ हेर्न सकिन्छ होला त। जस्तै यो प्रपर्टीले नि काम गरेन, हामीले चाहिँ स्क्वायर नम्बरको प्रपर्टी अलिकति मजाले चेक गरेनौं अघि। जस्तै रुट अन्डर 369 सरी रुट अन्डर यहाँनेरि 369 गरियो भने यसको भ्यालु आउँदैन। त्यसैगरी रुट अन्डर 462 गरियो भने 21.49 आउँछ। त्यसैगरी 761 गरियो भने 27 point समथिङ आउँछ। त्यसैगरी 862 गरियो भने यो पनि यहाँनेरि पर्फेक्ट स्क्वायर चाहिँ आउन गएन। ठीक छ, यहाँनेरि पर्फेक्ट स्क्वायर आएन यो पनि। सरी माथिको पो केस गरिरहेको रहेछ त म। यहाँनेरि 361 गरियो, 484
गरियो भने यो भनेको चाहिँ मैले माथिको चाहिँ हेरेछु सरी, यो भनेको 22 को स्क्वायर हुन्छ। त्यसै गरी 361 भनेको के को स्क्वायर हुन्छ त 19 को स्क्वायर हुन्छ। 566 भनेको 23.79 को स्क्वायर हुन्छ। त्यसै गरी 529 भनेको यो भनेको 23 को स्क्वायर हुन्छ। ठीक छ, तपाईले स्क्वायर नम्बरहरु त चेक गर्नु पर्यो। सो अप्सन सी चाहिँ स्क्वायर नम्बर भएन, अरु सबै स्क्वायर नम्बर भयो, त्यसैले अप्सन सी यहाँनेरि अड वन आउट हुने भयो। त्यसपछि अर्को छ 392 326 414 248। अब यहाँनेरि सबै के छन् त इभन नम्बरहरु छन्, सबै कम्पोजिट नम्बरहरु भए। अब यहाँनेरि स्क्वायर नम्बर कुनै पनि भएन, स्क्वायर नम्बर छैन यहाँनेरि। त्यसै गरी अब हामीले अब्जर्भेसन अनुसार हेर्नुपर्ने हुन्छ। जस्तै 3 × 9 × 2 भनेको कति आउँछ 54 आउँछ। त्यसै गरी 3 2 जा 6 6 6 जा 36 भयो। 4 × 1 × 4 भनेको 16 भयो। 2 4 जा 8 8 8 जा कति आउँछ त यो भनेको 64 आउँछ। भनेपछि यहाँनेरि हेर्नुस् त मैले अप्सन बीसीडी मा के देखे त भन्दा सबै नम्बरहरुलाई प्रोडक्ट गर्यो भने यसले चाहिँ स्क्वायर नम्बर दिने रहेछ, किनभने 36 भनेको 6 को स्क्वायर, 16 भनेको 4 को स्क्वायर, 64 भनेको 8 को स्क्वायरहरु आउने रहेछ। तर अप्सन ए मा यो कुरा मिलेन, सबै प्रोडक्ट गरियो तर यसले एउटा स्क्वायर नम्बर दिएन। भनेपछि अप्सन ए चाहिँ हाम्रो रङ एन्सर हुन गयो हो। ठीक छ, यसरी हामीले अप्सन ए चाहिँ रङ एन्सर भनेर निकाल्यौं है। अब अर्को हेरौं, यहाँनेरि 2468 छ, त्यसपछि 2648 छ, 4826 छ, 6482 भनेर छ यहाँनेरि है। अब यहाँनेरि हामीले कस्तो खालको रिलेसन लाउन सक्छौं होला त भन्दा हाम्रो कस्तो खालको रिलेसन चाहिँ लाग्छ होला त यहाँ भन्दा 2468 जस्तै 2468 मा त कन्जिक्युटिभ इभन नम्बरहरु छन् हैन, 2468 छ। तर यहाँनेरि 2648 मा इभन नम्बरहरु त एउटै छन् सबैमा, एबीसीडी अप्सनमा सबै छन्। तर ए मा चाहिँ 2468 2 पछि 4 आउँछ इभन, 4 पछि 6 6 पछि 8। तर बी मा त्यस्तो छैन, सी मा पनि छैन, डी मा पनि छैन हैन, यहाँ चाहिँ मिलाएर आएको छ। भनेपछि ए अप्सनमा कन्सिक्युटिभ इभन नम्बरहरु छन् तर बीसीडी मा कन्सिक्युटिभ इभन नम्बर छैन। भनेपछि हाम्रो सेट कस्तो रहेछ त इभन नम्बरहरु त आउँछन् तर कन्सिक्युटिभ इभन नम्बरहरु आउँदैनन्। ठीक छ, इभन नम्बरहरु आउँछन् तर कन्सिक्युटिभ इभन नम्बरहरु आउँदैनन्। त्यसैले हाम्रो यहाँनेरि चाहिँ अप्सन ए मिस्टेक हुने भयो, किनभने यहाँनेरि कन्सिक्युटिभ इभन नम्बरहरु छन्। अब अर्को छ 9611 7324 2690 1754। अब यो सबै इभन भयो, इभन भएपछि कम्पोजिट नम्बर भयो हैन। र यहाँनेरि म 58 नम्बरकै कुरा गरिरहेको थिएँ, हेर्नुस् त सिम्पल रहेछ। यहाँनेरि 9611 के छ त अड नम्बर छ। ठीक छ, 9611 अड छ, अरु सबै के छ त इभन नम्बरहरु छ 7324 2690 1754। भनेपछि 9611 के भयो त हाम्रो अड वन आउट भयो, किनभने यो चाहिँ एउटा अड नम्बर भयो है। अब यो अप्सनमा जाउँ 21 69 81 83 भनेर छ। ठीक छ, 21 69 81 83 भनेर छ। अब यहाँनेरि इभन चेक गरौँ, 21 प्राइम चेक गरौँ, 21 प्राइम नम्बर होइन, 69 प्राइम नम्बर होइन, 81 प्राइम नम्बर होइन, तर 83 भनेको चाहिँ के हो त एउटा प्राइम नम्बर हुन जान्छ है। जस्तै 83 ल्याउन सक्ने के हुन सक्छ होला भन्ने कुरा आउँछ। अब 83 डिभाइडेड बाइ हामीले 33 गर्यौं भने पनि आउँदैन, अथवा हामीले 3 देखि सुरु गरौँ, 3 ले पनि दिएन। के ले दिन सक्छ भन्दा 3 ले दिन सक्छ, 7 ले अन्तिममा 3 दिन सक्छ र 9 ले दिन सक्छ नि। सुरुमा 3 7 9 ले चेक गर्छौं, त्यसपछि 13 11 17 र 19 ले चेक गर्छौं, यसले पनि दिएन। भनेपछि अर्को चोटी 21 ले चेक गर्छौं, 31 ले चेक गर्छौं, 41 ले चेक गर्छौं, 51 ले चेक गर्छौं, 51, त्यसपछि 61 मिल्दैन हैन। भन्छ अब 23 ले चेक गर्छौं, त्यसैगरी 33 ले चेक गर्छौं, 43 ले चेक गर्छौं, 53 ले पनि चेक गर्ने, 63 ले पनि चेक गर्यौं, 73 ले पनि चेक गर्यौं, मिलेन।
त्यसपछि 19, त्यसपछि 29, त्यसपछि 39, त्यसपछि 49, त्यसपछि 59, त्यसपछि 69, त्यसपछि 79 ले चेक गर्दा पनि मिलेन। त्यसैगरी 17, त्यसपछि 27, त्यसपछि 37, त्यसपछि 47, त्यसपछि 57, त्यसपछि लास्टमा 67 मिलेन। भनेपछि 83 त हाम्रो प्राइम नम्बर हुने रहेछ। सो हाम्रो 83 चाहिँ यहाँनिर अड वन आउट हुने भयो हैन। त्यसरी पनि हेर्न सकियो। अथवा तपाईहरुले अर्को तरिकाले हेर्न सक्ने भनेको चाहिँ 21 लाई पनि 3 into 7 लेख्न सकिन्छ। 69 लाई पनि 3 into 3 2 6 3 3 9 भनेर लेख्न सकिन्छ है। 3 3 9 भनेर लेख्न सकिन्छ। 81 लाई पनि 3 into 3 into 3 into 3 भनेर लेख्न सकिन्छ। तर 83 लाई लेख्न सकिँदैन। भने अप्सन डी नै हाम्रो रङ हुन जान्छ। अब लास्ट क्वेशन छ 5788 5878 6482 र 9748 भनेर छ। अब यहाँनेरि तपाईहरुले सुरुमा मैले भने अनुसार तीनटा डिजिट भन्दा कट्यो भने सम गर्ने। 5 + 7 12 12 + 8 + 8 भनेको 16 भनेको चाहिँ 28। त्यसैगरी यहाँनेरि 5 + 8 13 13 + 25 भनेको 28। अनि यहाँनेरि 6 + 4 10 10 + 10 भनेको 20। त्यसैगरी यहाँनेरि 9 + 7 भनेको 16 16 + 12 भनेको 28। अप्सन सी बाहेक यहाँनेरि अरु नम्बरहरुको डिजिटको सम कति आउने रहेछ त 28 आउने रहेछ। त्यसैले अप्सन सी चाहिँ हाम्रो यहाँनेरि मिस्टेक हुन गयो। सो यसरी चाहिँ हामीले हाम्रो क्लासिफिकेसनको नम्बर्सहरुको प्रब्लम्सहरु हेर्यौं। लगभग 60 वटा जति क्वेशन्सहरु हेर्यौं। सो यो 60 वटा क्वेशन्समा तपाईले कुनै ठाउँमा बुझ्नु भएन, कुनै ठाउँमा प्रब्लम भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ। हामीलाई तपाईले कल गर्न सक्नुहुन्छ। कुन नम्बरमा त भन्दा 95895 मा कल गर्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी नेपाल अनलाइन स्कुलले चाहिँ क्लास 1 देखि मास्टर्स लेभलसम्म त्यसैगरी आर्ट म्युजिकको लागि पनि धेरै खालको भिडियोजहरु डेभलप गर्दैछ। त्यसमा पनि तपाईले कन्ट्रिब्युटरको रूपमा काम गर्न सक्नुहुन्छ। नेपालको एजुकेसनलाई विकास गर्ने हामी नै हो। नेपालमा चाहिँ हामीले एउटा फ्री एजुकेसनको प्लेटफर्म तयारी गरिरहेका छौं ताकि कुनै पनि विद्यार्थीले यो नभनोस् कि मैले पढ्न पाइन, मैले अगाडि बढ्न पाइन किनभने मैले राम्रो स्कुल क्वालिटी एजुकेसन पाइन। सबैले क्वालिटी एजुकेसन पाउने सबैको हक छ। त्यसैले सबैले आफ्नो ठाउँबाट थोरै थोरै भए पनि कन्ट्रिब्युसन चाहिँ गर्नुपर्ने हुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।